नमस्कार सबैजनालाई। आज पनि हामीहरू प्रॉफिट एन्ड लस को पार्ट 2 भिडियो लिएर आएका छौं। पार्ट 1 भिडियोमा हामीहरूले 5 को एफ सम्म गरेका छौं र आज चाहिँ हामीहरू 6 बाट सबै गर्ने छौं। यो 6 बाट क्रिएटिभ सेक्सन बी अनि यतातिरको यो जुन छ यो सी सम्म 8 को सी सम्म चाहिँ सबै गर्ने कोसिस गर्ने छौं हैन। भ्याइन्छ कि भ्याइदैन त्यो त थाहा भएन, तर कोसिस चाहिँ गर्ने छु। र यो पार्ट 2 भिडियो हो। पार्ट 1 भिडियो हेर्नु भएको छैन भने हेर्नु होला। मैले यो यहाँसम्म चाहिँ गरिसकेको छु है, यहाँसम्म गरिसकेको छु। त्यसपछि हामीहरूले यतातिरको भ्याटवाला पनि गर्नेछौँ। त्यसपछि सबै लस्कारी गर्दै गर्दै जानेछौँ। आज 6 को सुरु गरौँ है। A trader sold a bag for ₹450 and at 10% profit. Find the cost price of the bag भनेको छ। यसको सल्युसन गरौँ। सल्युसन A trader sold a bag, selling price is equals to ₹440. Profit percent equals to 10%. CP equals to what? Let the CP be X. X मान देऊ CP लाई। अब प्रॉफिट अमाउंट निकालौं। प्रॉफिट अमाउंट बराबर प्रॉफिट परसेंट अफ CP 10/100 into X by 10 चाहिँ हाम्रो प्रॉफिट अमाउंट आयो। अब CP बराबर SP माइनस प्रॉफिट हुन्छ। SP भनेको कति छ 440 छ माइनस प्रॉफिट कति छ X by 10 छ। 10 ले युज गरौँ 4400 माइनस X भनेको यो कति भयो CP भयो। CP भयो। CP लाई हामीले X मानेका छौं। X लेखौँ यहाँ यसरी देखेको छ नि, ठीक छ। अनि अब हामीले यसलाई यत्नबाट गर्छु मैले। अब यो X छ, CP लाई हामीले X मानिएको छ नि त, त्यही भएर यहाँ X लेख्यो। अब X 10 ले चाहिँ उतातिर X लाई मल्टिप्लाई गर्ने 10X हुन्छ बराबर 4400 माइनस X 10X plus X is equals to 4400 X plus 10X plus X 11X is equals to 4400 X is equals to 4400 upon 11 गर्दाखेरि हाम्रो चाहिँ 11 4 जा 44 400 चाहिँ हाम्रो X को भ्यालु आयो। इट मिन्स CP को भ्यालु हाम्रो 400 आयो। 6 को B मा हेर्नुस्। A shopkeeper sold a t-shirt for ₹665 at loss percent 5%. At what price did she buy the t-shirt भनेको छ। यसको सल्युसन गरौँ। सल्युसनमा सोल्ड टी-शर्ट भनेपछि सेलिङ प्राइस SP चाहिँ हाम्रो कति छ भन्दाखेरि 665 छ है। अनि हाम्रो लस पर्सेन्ट 5% छ। एट वाट प्राइस CP बाई भनेपछि कस्ट प्राइस सोधेको रहेछ है। कस्ट प्राइस CP इक्वल्स टु वाट? लेट द CP बी X मानौँ। अहिलेको जस्तै हो। लस एमाउन्ट निकालौँ। अब हामीलाई फर्मुला थाहा छ। लस एमाउन्ट बराबर लस पर्सेन्ट अफ CP 5/100 into X बराबर हाम्रो चाहिँ कति हुन्छ भन्दाखेरि 5 2 0 20 X by 20 हाम्रो चाहिँ लस एमाउन्ट आउँछ। अब CP बराबर SP प्लस लस हुन्छ। CP भनेको X हो है, X मानिएको छ हामीले। SP भनेको हाम्रो कति छ 665 छ। 665 प्लस लस भनेको चाहिँ X by 20 X is equals to 20 भयो। 665 भनिसकेको 665 into 20 गर्नुहोस् 13300 प्लस X भयो। 20 ले यतातिर X लाई मल्टिप्लाई गर्दा 20X भयो इज इक्वल्स टु 13300 प्लस X 20X minus X is equals to 13300 19X is equals to 13300 X is equals to 13300 upon 19 x is equals to
13300 डिभाइड बाइ 19 है गर्दाखेरि x को भ्यालु हाम्रो 700 आयो देयरफोर CP अफ कस्ट प्राइस अफ टी-शर्ट इज कति हुने भयो हाम्रो रुपीस 700 हुने भयो 6 को C नंबर को क्वेशन हेर्नुस् A glassware seller bought 1000 glass tumblers. 100 of them were broken, and she sold the remaining glass tumblers at 80 each. If she made loss 4%, at what price did she purchase each glass tumblers? भनेको छ यो भनेको ग्लास वेयरले चाहिँ 1000 ग्लास टुम्बलर चाहिँ उले किनेछ 100 वटा ग्लास टुम्बलर चाहिँ उले के रे एउटा फुटेछन् हैन अनि बाँकी रहेका 100 भनिसकेपछि 1000 माइनस 100 गर्दा 900 900 ग्लास टुम्बलरलाई चाहिँ उले 80 रुपैयाँमा बेचेछ प्रत्येक एक ग्लास टुम्बलरलाई 80 मा भनेपछि 900 * 80 गरेपछि 900 ग्लास टुम्बलरलाई कतिमा बेचेछ भन्ने आउँछ र उले चाहिँ 4% लस बनाएर बेचेछ भनेपछि उले कतिमा किनेको होला भन्न सोधेको छ यसको सल्युसन गरौँ हामीले सल्युसन selling price है selling price of 900 glass tumbler glass is equals to 900 into 80 गर्दा हाम्रो कति हुन्छ 72000 हुन्छ लस पर्सेन्ट चाहिँ हाम्रो कति छ भन्दाखेरि 4% हो अनि कस्ट प्राइस equals to at let the CPBX भन्ने हो loss amount equals to loss percent of CP 4% of X 4 upon 100 into X loss amount चाहिँ हाम्रो कति आयो गर्दाखेरि हाम्रो चाहिँ X by कति हुने भयो 4 ले 25 चोटी काट्छ जी loss amount X by 25 आयो हेर्नुस् मैले चाहिँ यतातिर लेखिसकेको छु CP बराबर S प्लस लस हुन्छ CP भनेको X छ लस भनेको X by 25 छ SP भनेको 72000 छ अब हामीले LCM ल्याउ 25 ले यसलाई मल्टिप्लाई गरौँ 25 into 72000 गर्दाखेरि 1800 1 2 3 4 5 4 5 प्लस X हुन्छ त्यसपछि 25 ले यतातिर मल्टिप्लाई गर्दा 25X भयो इज इक्वल्स टु 18812 3 4 5 plus X 25X minus X is equals to 1812345 12345 24X is equals to 1812345 X is equal to 1812345 upon 24 multiply को 24 यतातिर डिवाइड मा आयो X is equals to 75000 हाम्रो X को भ्यालु आयो हाम्रो कस्ट प्राइस चाहिँ यति आयो तर यो आन्सर हो त भन्दाखेरि होइन किनभने हामीलाई क्वेशन के सोधेको छ भन्दाखेरि एट व्हाट प्राइस डिड सी परचेज इच ग्लास टुम्बलर निकाल्न भन्यो नि त यो CP अफ 1000 ग्लास टुम्बलर को यो आयो भनिसकेपछि प्रत्येक अब एक ग्लास टुम्बलर को कति निक्लिन्छ भन्दाखेरि CP अफ इच ग्लास टुम्बलर इज इक्वल्स टु 75000 डिवाइड बाइ 1000 हो गर्दाखेरि 75 रुपीज चाहिँ हाम्रो CP अफ इच ग्लास टुम्बलर आयो नेक्स्ट क्वेशनमा जाउँ हामी क्रिटिसिजेसन B 7 को A मा के भनेको छ भन्दाखेरि अनिता बाउट अ ब्याग फर रुपीज 4000 एन्ड सोल्ड टु शोभा 20% प्रॉफिट अगेन शोभा सोल्ड इट टु लक्ष्मी एट 10% प्रॉफिट फाइन्ड द SP अफ अनिता आर CP अफ शोभा फाइन्ड द SP अफ शोभा आर CP अफ लक्ष्मी SP अफ अनिता भन्नु र CP अफ शोभा भन्ने एउटै हो SP अफ शोभा भन्नु र CP अफ लक्ष्मी भन्ने एउटै हो अब हामी यसको सल्युसनतिर जाउँ हेर्नुस् CP कस्ट प्राइस अफ cost price of Anita is equals to rupees 4000 अनि sold to Shobha at profit 20% भनेपछि profit percent is equals to 20% sold to Shobha भनेर हैन sold to Shobha अब हामीलाई यहाँ क्वेशनमा के भनेको छ SP अफ अनिता निकाल्न भनेको छ SP अफ अनिता भन्ने नै CP अफ शोभा हो
अनिताले जतिमा शोभालाई बेच्यो जति रुपियाँमा त्यति रुपियाँ नै शोभाले त्यति रुपियाँमा नै शोभाले किनेको हुनाले अनिताको एसपी र शोभाको सीपी भन्ने कुरा एउटै हुन्छ। अब एसपी अफ अनिता निकालौँ। अफ अनिता आई नम्बरमा इजिकल्स टु वाट? प्रॉफिट अमाउंट इजिकल टू प्रॉफिट परसेंट ऑफ सीपी 20/100 into 4000 4 2 से 800। अब एसपी निकाल्दाखेरि एसपी बराबर सीपी प्लस प्रॉफिट सीपी भनेको हाम्रो कति छ 4000 छ प्लस प्रॉफिट 800 छ 4000 प्लस 800 भनेको 4800 हुन्छ। आई को एन्सर चाहिँ हाम्रो 4800 आयो। अब आईआईमा के भनेको छ एसपी अफ शोभा निकाल्ने रे अथवा सीपी अफ लक्ष्मी एसपी अफ शोभा निकाल्ने। अब यो एसपी अफ अनिता चाहिँ हाम्रो कति आयो 4800 आयो भनिसकेपछि सीपी अफ यो के हो शोभा हो नि त। सीपी अफ शोभा चाहिँ हाम्रो कति आएको छ 4800 आएको छ। अनि प्रॉफिट पर्सेन्ट कति दिएको छ हामीले अब 10% दिएको छ हो। अब हामीले निकाल्नु पर्यो एसपी अफ शोभा। यहाँ प्रॉफिट अमाउन्ट निकालौँ। प्रॉफिट अमाउन्ट पीए लेख्दै मैले प्रॉफिट अमाउन्ट प्रॉफिट पर्सेन्ट अफ सीपी 10% अफ सीपी भनेको 4800 10/100 इन्टु 4800 गर्दाखेरि 480 हाम्रो प्रॉफिट आयो हो। अब हामीले चाहिँ यतातिर गरौँ है। अब एसपी अफ शोभा इक्वल्स टु सीपी प्लस प्रॉफिट। सीपी हाम्रो कति छ 4800 छ प्लस 480 गर्ने गर्दाखेरि कति हुन्छ 4800 प्लस 480 गर्दा 5280 5280 चाहिँ हाम्रो एसपी अफ शोभा आयो। बी नम्बरको क्वेसन हेर्नुस्। अ डीलर बाउट अ ल्यापटप फर ₹45,000 एन्ड सोल्ड इट टु रिटेलर एट 12% प्रॉफिट। द रिटेलर अगेन सोल्ड इट टु कस्टमर एट 25% प्रॉफिट। हाउ मच डिड द कस्टमर पे फर द ल्यापटप भनेको छ। यसको सल्युसन गरौँ। सल्युसनमा सीपी अफ डीलर is equals to ₹45,000 sold it to retailer at 12% profit. Profit percent is equals to 12%. अब हामीलाई के थाहा छ भन्दाखेरि एसपी अफ डिइएलईआर डीलर भनेकै सीपी अफ के हो रिटेलर हो भनिसकेपछि हामीले एसपी अफ डीलर निकालेपछि सीपी अफ रिटेलर यतिकै आउँछ क्या। अब एसपी अफ डीलर निकालौँ। प्रॉफिट अमाउंट निकालौँ। प्रॉफिट अमाउंट भनेको प्रॉफिट पर्सेंट अफ सीपी हो। प्रॉफिट पर्सेंट अफ सीपी भनेको 45 सरी तीनटा काटे चाहिँ दुईटा काट्ने अनि 450 इन्टु 12 गर्ने भने 5400 हाम्रो के आउँछ प्रॉफिट अमाउंट आउँछ। अब एसपी बराबर सीपी प्लस प्रॉफिट हो। सीपी भनेको हाम्रो कति छ 45,000 छ प्रॉफिट भनेको कति छ 5,400 छ 45,000 प्लस 5,000 50,400 चाहिँ हाम्रो एसपी आयो। अब एसपी भन्नेकै सीपी अफ रिटेलर हो क्या यति बुझ्नुस्। नाउ अब सीपी अफ रिटेलर कति होइछ ₹50,400 हो। अनि यसको कति प्रॉफिटमा चाहिँ कस्टमरलाई बेच्यो भनेको छ नि त। प्रॉफिट पर्सेंट इज इक्वल्स टु 25% प्रॉफिटमा चाहिँ कस्टमरलाई बेच्यो भनेको हो हैन। प्रॉफिट पर्सेंट यति भयो। त्यसपछि के भनेको छ भन्दाखेरि त्यसपछि हाम्रो चाहिँ एसपी अफ रिटेलर भनेकै हाम्रो सीपी अफ के हो सीपी अफ कस्टमर हो। अब एसपी निकाल्न सुरुमा चाहिँ प्रॉफिट अमाउंट निकालौँ। प्रॉफिट अमाउंट इक्वल्स टु 25% अफ 50,400 गरौँ। 25/100 इन्टु 50,400 0 0 क्यान्सल आउट
504 into 25 504 into 25 गर्दाखेरि 12600 12,600 प्रफिटमा बेचेको रहेछ। SP इजिकल्स टु CP प्लस प्रफिट हुन्छ। CP भनेको हाम्रो कति हो 50,400 छ प्लस प्रफिट भनेको 12,600 छ। 50,400 प्लस 12,600 50,400 63,000 हाम्रो SP अफ के हुन्छ रिटेलर हुन्छ र SP अफ रिटेलर भनेकै CP अफ कस्टमर हो। देयरफोर कस्टमर पे ₹63,000 फर ल्यापटप। 8 को एमा हेर्नुहोस् क्वेसन। सुनैना बाउट अ मोबाइल फोन एन्ड सोल्ड टु प्रतीक एट 8% लस। प्रतीक सोल्ड इट टु के भनेको छ देवाशिष फर ₹11,040 एन्ड मेड 20% प्रफिट। फाइन्ड द कस्ट प्राइस अफ द मोबाइल टु प्रतीक। फाइन्ड द कस्ट प्राइस अफ द मोबाइल टु सुनैना भनेर भनेको छ। यसको सल्युसनतिर जाउँ। यहाँ के बुझ्नुपर्छ भन्दाखेरि प्रतीकको सुनैनाको सेलिङ प्राइस भनेको प्रतीकको कस्ट प्राइस हो र प्रतीकको सेलिङ प्राइस भनेको देवाशिषको कस्ट प्राइस हो। त्यो बुझ्नु पर्यो। अब यहाँ चाहिँ सुरुमा यहाँ चाहिँ यो यता पछाडिबाट चाहिँ हिसाब गर्नुपर्ने हुन्छ अगाडिबाट हैन। यहाँबाट निकाल्दै अघि जानुपर्ने हुन्छ हामी। जस्तै कि यता हेर्नुहोस् प्रतीक सोल्ड देवाशिष परेको थियो भनेपछि सेलिङ प्राइस है सेलिङ प्राइस अफ प्रतीक इजिकल्स टु रुपिज के छ कति छ कतिमा बेचेको प्रतीकले 11,040 मा हो कति अनि मेड प्रफिट कति बनायो 10 प्रफिट पर्सेन्ट इक्वल्स टु 10% हो भनेपछि अब कस्ट प्राइस है अब यसबाट कस्ट प्राइस निकाल्न सकिन्छ। कस्ट प्राइस अफ प्रतीक निकाल्न सकिन्छ। प्रतीक इक्वल्स टु वाट लेट द CPB X भन्न सकिन्छ हामीले। अब प्रफिट एमाउन्ट इक्वल्स टु प्रफिट पर्सेन्ट अफ CP 10% अफ CP भनेको X छ 10/100 इन्टु X 10 ले यसलाई काट्यो X/10 हाम्रो प्रफिट एमाउन्ट आयो। अब CP भनेको SP माइनस प्रफिट हो। SP भनेको 11,040 माइनस प्रफिट भनेको X/10 CP भनेको कति छ X छ X इक्वल्स टु 10 11,040 माइनस X 10x ले यसलाई मल्टिप्लाई गर्दाखेरि अनि यो माइनसको x यतातिर जाँदा प्लसको x हुन्छ इजिकल्स टु 11,040 11x इजिकल्स टु 11,040 x इजिकल्स टु 11,040 बाई 11 गर्दाखेरि हाम्रो कति आउँछ 11,040 डिभाइड बाई 11। ए सरी बिग्रेछ है यो चाहिँ हाम्रो प्रफिट चाहिँ 20% रहेछ है। सरी यो चाहिँ गलत भएछ थोरै 20% यहाँ सोच्नुहोस् एन्ड यहाँ 20 2/10 2 5 चाहिँ x/5 हुन्छ यहाँ x/5 हुन्छ अनि x यहाँ पनि 5 हुने भयो यहाँ 5 हुने भयो र यहाँ चाहिँ 11,040 इन्टु 5 गर्दाखेरि मैले पुरै काटेँ x इजिकल्स टु 55,200 माइनस x 5x प्लस x माइनस x यतातिर जाँदा 55,200 5x प्लस x 6x हुने भयो 55,200 x इजिकल्स टु 55,200 अपन 6 गर्दाखेरि x को भ्यालु हाम्रो कति आउने भयो 9,200 यसरी आउने भयो। यति चाहिँ काट्नु होला चाहिँ यहाँ 20 रहेछ है सरी मैले 10 लेखेको रहेछु यसरी आयो x को आयो है। x भनेको के हो भन्दाखेरि CP अफ प्रतीक हो। अब हेर्नुहोस् है CP अफ प्रतीक भनेकै SP अफ सुनैना हो क्या SP अफ सुनैना हो। CP अफ प्रतीक त आइहाल्यो एउटा यो एन्सर त एउटा निक्लियो आई नम्बरको एन्सर निक्लियो है यो आई नम्बरको एन्सर त निक्लियो CP अफ प्रतीक त। अब SP अफ सुनैना हो भनिसकेपछि न हो SP अफ सुनैना कति रहेछ CP अफ प्रतीक भनेको SP अफ सुनैना हो भनिसकेपछि 9,200 रहेछ
अनि लस चाहिँ 8% रहेछ, 8% लस। अब सिपी अफ 0 याना निकाल्न भनेको छ नि त, सिपी अफ 0 याना निकाल्न भनेको छ इजिकल्स टु वाट लस लेट, यसलाई पनि लेट, सिपी अफ 0 याना बी वाई मान्दिउँ यसलाई हामीले है, एक्स मात्र किन मान्ने, वाई मान्दिउँ। अब लस एमाउन्ट इक्वल्स टु लस पर्सेन्ट अफ सिपी 8% अफ सिपी भनेको कति छ, एक्स छ, लस एमाउन्ट निकाल्न पर्यो 8/100 इन्टु एक्स, 8/100 इन्टु एक्स गर्दाखेरि 8 ले कतिचोटि काट्छ 100 लाई, 12.5 हो भनिसकेपछि हामीले 8x/100 नै लेख्दिउँ है, यति नै लेख्दिउँ। अब चाहिँ हाम्रो सिपी अफ 0 याना निकालौँ, सिपी निकालौँ, सिपी इजिकल्स टु एसपी प्लस लस हुन्छ, सिपी भनेको एक्स छ, एसपी भनेको हाम्रो 9200 छ, प्लस लस चाहिँ हाम्रो कति भयो 8x/100 भयो। अब 100 एलसिएम लियौँ, त्यसपछि यहाँ 100 लाई मल्टिप्लाई गरिदिउँ 9200 भयो, इन्टु 100 गर्दाखेरि दुईटा 0 भयो, प्लस 8x, 100 ले यतातिर मल्टिप्लाई गरिदिउँ 100x भयो, 8x प्लसको यतातिर चाहिँ माइनसको 8x हुन्छ, इजिकल्स टु 921234 1234 यसरी गरौँ, 800x माइनस 8x 92x हुन्छ, इजिकल्स टु 920000 x इजिकल्स टु 920000 अपन 92 गर्दाखेरि x को भ्यालु 1 चोटि काट्यो, यसलाई 1 2 3 4 राइट 10,000 चाहिँ हाम्रो x को भ्यालु आयो। यसको मतलब सिपी अफ 0 याना 10,000 आयो, यो आई नम्बरको एन्सर, आई को सल्युसन 10,000 आयो, आई को एन्सर 9,200 आयो। बी नम्बरको क्वेसन हेर्नुस्, सायद अबाउट अ वाच एन्ड सोल्ड टु द एक्सिस एट 10% प्रॉफिट, दक्ष हो कि के हो, एन्ड अगेन सोल्ड इट टु सहित्या फर रुपीज 6,050 एट 10% प्रॉफिट, फाइन्ड द कस्ट प्राइस अफ दक्ष एन्ड फाइन्ड कस्ट प्राइस अफ सायद भनेको छ। अब यसमा पनि बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि सायदले चाहिँ एउटा वाच किनेछ र उसले चाहिँ दक्षलाई बेचेछ 10% प्रॉफिटमा बेचेछ भनिसकेपछि यसले किन्ने यसको सेलिङ प्राइस र यसको कस्ट प्राइस एउटै हो, यो कुरा बुझ्नु पर्यो। अनि दक्षले चाहिँ यसले बेचेछ भनिसकेपछि यसको सेलिङ प्राइस र यसको कस्ट प्राइस एउटै हो, यो यति कुरा बुझ्नु पर्यो। सल्युसनतिर जाउँ है, सेलिङ प्राइस सल्युसन, सेलिङ प्राइस अफ दक्सेस इजिकल्स टु रुपीज 6,050, प्रॉफिट पर्सेंट इजिकल टु 10%, सोल्ड इट टु, त्यसपछि अब हामीले यसलाई कस्ट प्राइस निकाल्नु पर्यो, कस्ट प्राइस अफ दक्सेस। अब कस्ट प्राइस अफ हामीले मैले यहाँ लेखिदिइहाल्छु, एउटा रिलेसन लेखिदिइहाल्छु अघि लेख्दै जस्तो, कस्ट प्राइस हाम्रो कस्ट प्राइस अफ यो DAKSH दक्सेस इजिकल्स टु सेलिङ प्राइस अफ के हो सायद हो कि, कस्ट प्राइस अफ दक्सेस भनेकै सेलिङ प्राइस अफ दक्सेस हो, सायद हो भनेपछि लेट द सिपिबी एक्स मान्दिउँ सिपीलाई, त्यसपछि हामीले प्रॉफिट एमाउन्ट निकालौँ, PA लेख्दै मैले सर्टकटमा 10% अफ सिपी भनेको एक्स, 10/100 इन्टु एक्स इजिकल टु x/10 हाम्रो प्रॉफिट एमाउन्ट आयो। अब सिपी निकालौँ, सिपी बराबर एसपी माइनस प्रॉफिट हुन्छ, एसपी माइनस प्रॉफिट हुन्छ, सिपी भनेको चाहिँ 6,000 सरी एक्स हुन्छ, सिपी भनेको एक्स हो है, पेनै फुस्क्यो, सिपी भनेको कति रे, सिपी भनेको एक्स मानेको छौँ नि त एक्स, एसपी भनेको हाम्रो कति छ 60/50 माइनस प्रॉफिट भनेको x/10, x/10 x प्लस x/10 इजिकल्स टु 60/50 10x प्लस x 10x प्लस x हुन्छ, ए सरी 60/50 उडे हो,
मैले यसलाई चाहिँ यतातिर ल्याइदिएको है अघि के अरे अरू बेला चाहिँ मैले यहाँ एलसिएम ल्याइदिन्थेँ अहिले चाहिँ यतातिर ल्याएर यहाँ एलसिएम ल्याइदिएँ कुरा एउटै हो है त्यस्तो केही उस नगर्नु नमान्नु अप्ठ्यारो 10x + x 11x हो इजिकल्स टु 60 50 * 10 गर्दाखेरि एउटा जिरो थप्यो x इजिकल्स टु 60 50 500 अपन 11 x इजिकल्स टु कति अरे 60 500 डिवाइड बाई 11 गर्दाखेरि 55 100,000 5500 चाहिँ हाम्रो x को भ्यालु आयो इट मिन्स सिपी अफ cost CP of DAK SHES दक्सिस चाहिँ हाम्रो कति आयो ₹5500 यो चाहिँ हाम्रो आई नम्बरको एन्सर भयो है आई नम्बरको एन्सर चाहिँ यो भयो अब आईआई मा जाउँ हामी आईआई मा CP अफ सायद सोधेको छ यसको मतलब SP अफ हियर CP अफ दक्सिस भनेकै हाम्रो SP अफ सायद हो नि त सो यसको एसपीएफ साइड चाहिँ हाम्रो कति भयो 5500 भयो प्रॉफिट कतिमा बेचेको छ भन्दाखेरि 10% मा बेचेको छ हो प्रॉफिट बराबर 10% प्रॉफिट पर्सेन्ट बराबर सीपी अफ साइड सोधेको छ बीएक्स मान्दै मैले एक्स हैन सरी वाई मान्दिन्छु मैले वाई मान्दै अब प्रॉफिट अमाउन्ट इक्वल्स टु प्रॉफिट पर्सेन्ट अफ सीपी प्रॉफिट पर्सेन्ट अपन 100 इन्टु वाई भयो पर्सेन्ट हटाउनु पर्यो अपन 100 गर्नु पर्यो हिजै भनेको छु मैले अब यसलाई काट्यो y बाइ 10 हाम्रो के आयो प्रॉफिट अमाउन्ट आयो रुपीस y बाइ 10 अब सीपी इक्वल्स टु एसपी माइनस प्रॉफिट थाहा छ हामीलाई सीपी भनेको y हो नि त एसपी कति छ 5500 छ माइनस प्रॉफिट कति छ y बाइ 10 छ y बराबर अब एलसीएम ले म 10 5005 यसलाई 00 एउटा 0 थप्ने भयो हैन y बाइ 10 लाई अघिको जस्तै यतातिर लैदिएको भने भयो भने हुन्थ्यो हैन y इज इक्वल सरी 10y अनि माइनस y यतातिर आउँदा प्लस y इज इक्वल्स टु 55000 11y इज इक्वल्स टु 55000 y इक्वल्स टु 55000 डिवाइड बाइ 11 गर्दाखेरि 11 5 55 000 y इज इक्वल्स टु 5000 y इज इक्वल्स टु 5000 भनेको चाहिँ देयरफोर सीपी अफ हाम्रो चाहिँ सायद कति आयो रुपीस 5000 आयो एउटा एन्सर यो भयो एउटा एन्सर यो भयो ओके सी नम्बरको क्वेशन हेर्नुस् A wholesaler sold an electric heater to retailer at 20% profit. The retailer sold it for rupees 2052 to a customer at 5% loss. Question देखेको छ नि किताबमा हेर्नुस् है क्वेशन How much did the retailer pay for it? How much did the wholesaler pay for it? रिटेलरले कति तिर्नु पर्छ भनेको सीपी अफ रिटेलर सोधेको हो क्या केही पनि हैन होलसेलरले कति दिनुपर्छ होलसेलरको सीपी सोध्यो होलसेलर सोधेको अरु केही पनि हैन सो हामी यसको सोलुसनतिर जाउँ ओके सोलुसनतिर जाउँ हामी सल्युसन the retailer sold it for rupees 2000 भनिसकेपछि selling price of retailer is equals to rupees 2052 and customer at 5% loss percent is equals to 5%. अब हम cost price CP of retailer निकाल्ने हैन यो आई नम्बरको सल्युसन हो cost price of retailer निकाल्नु पर्यो हैन र यो निकाल is equals to what यो निकाल्नु भन्दा अघि मैले एउटा रिलेसन लेख्दै हाल्छु CP of रिटेलर भनेकै एसपी अफ होलसेलर हो यो कुरा लेखिदिहालेँ मैले अब लेट द सीपी अफ रिटेलर बी एक्स मान्दै मैले हो एक्स मान्दै अब लस अमाउन्ट निकालौँ लस अमाउन्ट इज इक्वल्स टु लस पर्सेन्ट अफ सीपी भनेको एक्स
5/100 इन्टु एक्स लस एमाउन्ट भनेको। अब 5 ले 100 लाई 5 2 जा 10 x/20 हाम्रो चाहिँ लस एमाउन्ट आयो। अब लस एमाउन्ट आइसकेपछि हामीले सीपी निकाल्न सकिन्छ। सीपी यही लेख्दिउँ है, सीपी अफ रिटेलर इज इक्वल टु एसपी प्लस लस हुन्छ। एसपी भनेको 2052 छ, लस कति छ x/20 छ, लस एमाउन्ट हो नि त, लस पर्सेन्ट होइन, लस एमाउन्ट हो। सीपी अफ रिटेलर चाहिँ कति छ भन्दाखेरि x मानिएको छ, x लेख्दिने। x इज इक्वल्स टु 20 ले एलसीएम ल्याउने र 20 ले यहाँ इन्टु गर्ने। 2052 इन्टु 20 41040 प्लस एक्स। 20 ले यतातिर मल्टिप्लाई गर्दा 20x प्लस एक्स यतातिर जाँदा माइनस एक्स। 41040 20 माइनस भनिसकेपछि 19x आउने भयो। 41040 x इज इक्वल्स टु 41040 अपन 19। 41040 डिभाइड बाई 19 गर्दाखेरि x को भ्यालु हाम्रो कति आउने भयो? पेन फुस्के गर्छ यार। 2160 चाहिँ हाम्रो x को भ्यालु आउने भयो। x भनेकै हाम्रो के हो? x को भ्यालु भनेको हाम्रो सीपी अफ रिटेलर हो। अब आयो हाम्रो सीपी अफ रिटेलर इज इक्वल्स टु 2160 हाम्रो एउटा एन्सर आयो आई नम्बरको। अब आईआई को एन्सर निकाल्दाखेरि आईआई को एन्सरमा चाहिँ के भन्दाखेरि सीपी अफ रिटेलर भनेको मैले एसपीएफ होलसेलर भनेको छु भनेपछि एसपी अफ होलसेलर इज इक्वल्स टु 2160 भयो। त्यसपछि हाम्रो प्रफिट बराबर 20% छ, प्रफिट पर्सेन्ट। अब यसलाई सीपी अफ होलसेलर निकाल्न भनेको छ नि त। होलसेलरकोले कति तिर्ला भनेर सोधेको छ नि त। सो सीपी अफ होलसेलर हो। हजुर होलसेलरलाई चाहिँ हामीले वाई मान्दिउँ है, लेट वाई मान्दिउँ। अब प्रफिट एमाउन्ट है, प्रफिट एमाउन्ट मैले सर्टकटमा लेखेँ। प्रफिट एमाउन्ट बराबर प्रफिट पर्सेन्ट अफ सीपी के वाई हो बराबर 20/100 इन्टु वाई गर्दाखेरि 0 ले 0 लाई काट्यो 2 5 10 वाई बाई 5 भयो हाम्रो प्रफिट एमाउन्ट। अब सीपी निकाल्न पर्यो नि त। सीपी बराबर एसपी माइनस प्रफिट हो। एसपी भनेको हाम्रो एसपी अफ होलसेलर, एसपी भनेको सरी कति अरे? एसपी भनेको यहाँ छ 2160। सीपी हाम्रो वाई छ, एसपी भनेको 2160 छ, माइनस प्रफिट भनेको कति छ हाम्रो? वाई बाई 5 छ, वाई बाई 5। वाई प्लस सरी वाई इज इक्वल्स टु 2160 एलसिएम लेम 2160 इन्टु 5 गर्नुहोस् 10800 माइनस वाई 5y इज इक्वल्स टु 5y प्लस वाई है, प्लस वाई यु वाई यतातिर आउँदा प्लस वाई 10800 5y प्लस वाई 6y इज इक्वल्स टु 10800। अब y इज इक्वल्स टु 10800 अपन 6 इक्वल्स टु 1800 चाहिँ हाम्रो एन्सर आयो है। देयरफोर सीपी अफ होलसेलर चाहिँ हाम्रो कति आयो? इज इक्वल्स टु ₹1800 हाम्रो यो एन्सर नेक्स्ट एन्सर भयो। अथवा मिलाएर चाहिँ तपाईले होलसेलर पे 1800 फर 800 लेख्न सक्नुहुन्छ। बुझ्नुभयो नि? यसरी नै हामीले यो चाहिँ सुरुको एक्सरसाइज, यो एक्सरसाइज कति भन्दाखेरि 7.1 सकायौँ है आजबाट। अब चाहिँ हामीहरू नेक्स्ट पार्टमा हामीले नेक्स्ट उसमा चाहिँ हामीहरू डिस्काउन्ट पर्सेन्ट र भ्याटको चाहिँ हामीहरूले एक्सरसाइजहरू गर्नेछौँ। यतातिर एक्सरसाइजहरू यहाँ टन्नै छ। एक्सरसाइज 7.2 चाहिँ नेक्स्ट भिडियोबाट सुरु गर्छौँ। त्यसपछि त हाम्रो प्रफिट लस पनि सकिन्छ। त्यसबाट लगातार हामीहरू जान्छौँ। त्यतिन्जेलको लागि मलाई पनि बिदा दिनुहोस्। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, हाँस्न र हँसाउन नबिर्सिनुहोस् भन्दै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।